सो हाल्नु पर्यो यसरी यो रह्यो राइस ओके यसरी हाल्ने यो प्याज चाहिँ भुट्नुपर्छ यसलाई भुटेर अलिक ब्राउन भएपछि यहाँ 10 किलो राइस बिरयानी त्यही 10-12 किलोसम्म चिकन हुन्छ यो प्याज छ झन्डै अढाई किलो 3 किलो यसलाई चाहिँ भुटेर ब्राउन गर्नुपर्छ यसमा पट्टा अलैँची ल्वाङ स्टार है बेलिफ सबै हालेको छु सो यसलाई चाहिँ निकै बेर भुटेर ब्राउन भएपछि यसको ठिक यतापट्टि यहाँनिर पानी बसाएको छु सो यसलाई अलिकति कलरफुल गर्नुपर्छ बिरयानी अलिक ब्राउन हुँदैछ अझै भुट्नुपर्छ यहाँ अलमोस्ट हाम्रो यो ब्राउन भइसक्यो यसमा चाहिँ जिरा काटी पेस्ट हाल्ने लगभग हाम्रो मसला मिल्छ होइन मसला ओके सो चिकनलाई धोएर राखेको छौँ यहाँ हाल्नुपर्छ सो चिकनलाई चलाउने ल पुदिना धनिया पुदिना हालिदियो मजाले मजाले हाल्ने अझै हाल्ने हालै गर्ने नि भक्कु हाल्ने यसका बजेट बिरयानी ल यस्तै छ बिरयानी चाहिँ अब पनि चाहिँ जस्ट वेट है एकदम गाह्रो पनि चलाउनु पर्यो आधै दुई यो दही हाल्ने दही हो 1 लिटर दही बुझ्यो अब अरू म त 1 लिटर हाल्छु अब अरूले कति हाल्छ आफ्नो तरिकाको हुन्छ सो मेरो चाहिँ 10 किलोमा अब 1 लिटर जति हाल्छु मैले लेमन हाल्छु सो त्यो भएर चाहिँ अरू भइहाल्छ लेमन हाल्यो चिकन बढाएको हुन्छ सो यसो गर्नु तपाईँले भुलिनु पर्यो मजाले ओके मसला लगभग रेडी हुँदैछ यति लेमनको जुस मैले हालिदिएँ लेमनको जुस राम्रो हुन्छ यो मसला मलाई पनि कस्तो देख्यो भनेको मैले राम्रो क्या राम्रो भयो मोबाइलबाट टेकेर हाल्छु यो मसला भयो यहाँ अब हल्का उम्लिनुपर्छ सो यो पानी उम्लेर रेडी छ यहाँ राइस हाल्ने यो मसलामा त्यहाँदेखि हाल्ने अलिक ट्राई गरेर र यसकोमा नुन कति छ यसमा कति छ त्यो कम्बिनेसन चाहिँ मिल्नुपर्छ हामी गएर बल्ल बिरयानी बराबर टेस्ट पाउँछ कतिजनाले डाइरेक्ट यहाँ हालेर बनाउँछ र मेरो चाहिँ यो दुइटैमा नुन छ आधी सो यसमा अलिक धेरै छ पानीमा यसमा अलिक कम्ती छ त्यही भएर बराबरै हुन्छ लास्टमा होप राम्रो हुन्छ अहिले यस्तो छ अहिले यसमा कस्तो हुन्छ यो राइस त्यसको ब्याची आइदिन्थ्यो भएन ओके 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 मजाले सबै सोरेर हालौँ सबै हालौँ यो भयो पानीमा पस्यो राइस अब लगभग यसलाई 5 मिनट 7 मिनटमा त ओके यहाँ राइस छ यहाँ पनि पानीमा ठ्याक्कै पुग्दैछ सो हेरौँ अब के हुन्छ लगभग निकै लामो हुन्छ थालेको होइन त हो नि सो तारेर यहाँ यसमा फिल्टरमा ओके यसरी तार्ने फेरि फिल्टरमा सो हाल्नु पऱ्यो यसरी यो रह्यो राइस ओके यसरी हाल्ने लगभग त्यस्तै हो के भने ठिकै हुन्छ मस्त हुन्छ बिरयानी सो वेट गरौँ ओके यो रह्यो अब यसलाई मिलाउने हो हल्का धनिया पुदिना सो फ्लेभर हाम्रो बिरयानी दममा बस्यो अब अलिकति घिउ हालिँदैछ सो हेरौँ
होप गर्छौँ कि हाम्रो बिरयानी राम्रो हुन्छ। अहिले यो अब दममा बसाल्यौँ, सो 10 to 15 मिनट्स पछाडि हेर्छौँ हाम्रो बिरयानी कम्प्लीट हुन्छ। इधर से इधर रेडी हो रहा है अभी बोफे का, जो बिरयानी रेसिपीज बनाया यहाँ पे आ जाएगा। ये बोफे का रेसिपी है, ठिक छ। यहाँनिर आउँछ बिरयानीको रेसिपिसहरू। यहाँ नभएको बोफेमा 450 सायद होला हाम्रो ननभेज, भेज 350। सो एकदम 38वटा र 40वटा चाहिँ भेराइटिज चाहिँ यहाँ खानु पाइन्छ। एउटा यो डिक्सभित्र 2टा आइटम हुन्छ यस्तो खालको। यो एउटा छ, यहाँ पनि एउटा छ, यसरी हाल्ने गर्छ। पानी मात्रै तातिरहेको छ अहिले। सो डाइनिङ टेबलहरू रेडी छ, अब यसरी खान्छ। सो यता पनि छ, यहाँ पनि केक छ। यो चाहिँ जङ्गल टिम रेस्टुरेन्ट हो। खुसबु त अमेजिङ छ। सो हेरौँ कस्तो हुन्छ हैतिर। वाउ वाउ, फदा ओ हजुर This is special biryani. Excuse